नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रममा राखिँदै भाषा जान्दै नजानेकालाई पनि सजिलो हुने विश्वास। नेपाल भाषा अनिवार्य नभई ऐच्छिक बनाउन सुझाव। मुगुसँग सीमा जोडिएको नाक्चिया नाका खुलाउन पहल। दुई देशबीच व्यापार साझेदारी गर्ने बारे छलफल। नाका नखोल्दा मुगुवासी समस्यासँग जुझ्दै। बाँकेको बैजनाथ गाउँपालिकामा न्यायिक समिति प्रभावकारी बन्दै समस्या समाधान हुँदा स्थानीय दंग पर्दै। न्याय सम्पादनमा देखिएका उल्झन हटाउनु पर्ने माग। बागलुङको काँचेखोला गाउँपालिकामा 5 किलोमिटर सिंचाई कुलो निर्माण। आयोजना निर्माण भएसँगै किसान उत्साहित, उत्पादन बढ्ने आश। र स्वास्थ्य र स्वादका लागि बहुपयोगी मानिएको च्याउमा कृषकको आकर्षण बढ्दै। युवा पनि व्यावसायिक च्याउ खेती गर्दै। स्थानीय सरकार पनि नीति बनाउँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। राजधानीका 91 सामुदायिक विद्यालयमा नेपाल भाषा निवार पठन पाठन हुने भएको छ। चालू वर्षको शैक्षिक सत्र सकिने बेलामा काठमाडौँ महानगरपालिकाले यसको तयारी गरेको छ। गत वैशाख जेठबाटै तयारी गरिएको भए पनि कोरोना रोकथामका लागि गरिएको लकडाउन र त्यसपछिका परिस्थितिले पछि परेको भाषा कक्षाका लागि पाठ्य पुस्तक छपाईका क्रममा छन्। उता महानगरपालिकाले भाषा सिकाउने शिक्षकलाई तालिम दिइरहेको छ। तर भाषालाई विद्यालयमा अनिवार्य गराउनुलाई भने गलत भएको सरकारवालाले बताएका छन्। नेपाल भाषा अन्य समुदायलाई पढाउनका लागि लादिएको तर्क उनीहरूको छ। यद्यपि महानगरपालिकाले भने भाषा शिक्षणको तयारीमा जुटेको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। 2046 सालतिर कक्षा 9 मा नेपाल भाषा अर्थात् नेवारी भाषा ऐच्छिक विषयका रूपमा छान्न पाइन्थ्यो। त्यतिबेला विज्ञान र गणित पढ्न गाह्रो लाग्ने विद्यार्थीले भाषा, इतिहास, अर्थशास्त्र लगायत विषय छान्न पाउँथे। अहिले फेरि काठमाडौँ महानगरपालिका क्षेत्रका विद्यालयमा नेपाल भाषा पढाउने तयारी गरिएको छ। महानगरपालिकामा निजी र सरकारी गरी 500 विद्यालय छन्। त्यहाँ स्थानीय भाषाका रूपमा कक्षा 1 देखि 8 सम्मका विद्यार्थीलाई अनिवार्य रूपमा नेपाल भाषा पढाइन लागि हो। पाठ्यक्रम अन्तर्गत भाषामा
मात्रै पढाउन नखोजिएको महानगरको दाबी छ। स्थानीयको भाषाको माध्यमबाट स्थानीय रहनसहन, संस्कृति, पर्व, व्यवसाय, खेलकुद आदिको ज्ञान पनि दिनुभएको महानगरको तर्क छ। यो महानगरभित्र चाहिँ त्यो सिक्ने कुरामा चाहिँ सबै चाहिँ उत्सुक छन् हैन। अब मुख्य कुरो चाहिँ यो पहिलादेखि नै हाम्रो समाज कसरी विकसित हुँदै आयो काठमाडौँ महानगरभित्र र यसका चाहिँ सांस्कृतिक क्षेत्र, मौलिक क्षेत्र, अनि यो चाहिँ यहाँका चाहिँ खानपानका कुरा, यहाँका व्यवहारका कुराहरू सबै त्यसमा चाहिँ त्यो सिलेबस, त्यो कोर्समा छ। त्यो भएर चाहिँ नयाँ नयाँ कुरा सिक्ने कुरामा चाहिँ सबै रुचि छन् हैन। अब यो भाषा भने कस्तो हुन्छ भने माध्यम हो। हामीले अङ्ग्रेजी पनि सिक्छौँ, संस्कृत सिक्छौँ हैन, अरू भाषा पनि हामी सिक्छौँ। त्यसले के गर्छ भन्दा एउटा पठन पाठनमा ऊर्जा चाहिँ प्रदान गर्छ नै। काठमाडौँको स्थानीय भाषा अर्थात् नेपाल भाषामा स्थानीय पाठ्यक्रम लागू गरेको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकालाई नागरिक अभिनन्दन समेत गरिसकिएको छ। यसले महानगरले उत्साह थपेको महसुस गरेको छ। काठमाडौँ उपत्यकामा अहिले नेवारसँगै गैर नेवारको उपस्थिति धेरै भइसकेको छ। गैर नेवारले किन नेपाल भाषा सिक्नु, यस्ता विवाद पनि आइरहेका छन्। यसलाई अनिवार्य नभई ऐच्छिक बनाउनु पर्ने उनीहरूको तर्क छ। महानगरले भने यसलाई समुदायको हिसाबमा भन्दा स्थानीय पाठ्यक्रमका रूपमा स्वीकार्न आग्रह गरेको छ। काठमाडौँ महानगरभित्र स्थानीय भाषा सञ्चालन गर्ने भन्ने कुरो आइसकेपछि महानगरले पाठ्य पुस्तक तयार गर्नको लागि हामीले धेरै छलफल गऱ्यौँ र नगर परिषदको निर्णयअनुसार हामीले पाठ्य पुस्तक पनि तयार गऱ्यौँ, अनुमोदनपछि तयार गऱ्यौँ र अहिले चाहिँ त्यो पाठ्यक्रम चाहिँ अध्यापन गराउनको निम्ति हामीले चाहिँ शिक्षकहरू छनौट चाहिँ पुरा गरेका छौँ। अहिले 172 जना यो महानगरभित्रका सामुदायिक विद्यालयहरूको लागि मात्र पठन पाठन गराउनको लागि 172 जना हामीले सेलेक्ट गऱ्यौँ र गरिसकेपछि हामीले 1 हप्ते तालिमको क्रममा छ अहिले। सायद चाहिँ यो 5 गते चाहिँ तालिम सम्पन्न हुन्छ। त्यसपछि 172 जवानलाई नै हामीले चाहिँ महानगरभित्रका सामुदायिक विद्यालयहरूमा खटाउने काम हुन्छ र त्यसपछि हाम्रो चाहिँ पढाइ चाहिँ सुरु हुन्छ। अहिले महानगरले आफ्नो तयारी अनुसार नै अघि बढेर सामुदायिक एवं निजी सबै विद्यालयमा लागू हुने पाठ्यक्रमका लागि शिक्षकलाई तालिम समेत दिने क्रम जारी छ। तालिम लिइरहेका शिक्षक पनि भाषा सिक्न र भविष्यमा सिकाउन पाउँदा उत्साहित देखिएका छन्। खासै फरक त होइन। जस्तै अब हामीले स्कुलमा होइन हामीले अङ्ग्रेजी, गणित होइन, नेपाली हामीले यसरी सबै राखेका हुन्छौँ नि। यो पनि एउटा चाहिँ अब हाम्रो एउटा चाहिँ जिल्ला शिक्षा कार्यालयबाट एउटा के छ भने चाहिँ एउटा विषय चाहिँ हाम्रो स्थानीय भाषा, किनभने चाहिँ एउटा मातृभाषा राख्नुपर्ने थियो होइन। अनि एउटा स्थानीय भाषा भनेको चाहिँ अब यो काठमाडौँ हाम्रो नेवारीमा चाहिँ यही भनिन्छ होइन, त्यो एउटा भइ नै हाल्यो। अनि त्यसैमा नेवारी ल्याङ्ग्वेजबाट नेपाल भाषाबाट चाहिँ पढाउनको लागि चाहिँ यो राखिएको हो। त्यही भएर यो चाहिँ मातृभाषा पनि भयो, स्थानीय भाषा पनि भयो, त्यही मिश्रणबाट चाहिँ। महानगरले भाषाको संरक्षण र प्रवर्धनका लागि गरिरहेको काम साँच्चै सराहनीय छ, तर यसलाई अनिवार्य विषयमा राख्ने बारेमा सोच्नुपर्ने देखिन्छ। भाषा सहज रूपमा अध्यापन गर्ने भए पनि यसलाई अध्ययन गर्ने चाहनाको रूपमा प्रस्तुत गर्नुपर्छ। भाषा अध्ययनका लागि लाद्ने काम गर्दा भविष्यमा विषयप्रति विकर्षण बढ्ने देखिन्छ। त्यसतर्फ पनि महानगरले बेलेमा सोच्नुपर्ने शिक्षाविदहरू बताउँछन्। यद्यपि भाषाको सिकाइलाई प्रोत्साहन गर्नुप्रति भने सबै नतमस्तक नै रहने गरेका छन्। नेपालको अधिकांश भूभाग भारतसँग जोडिएका छन्। नेपाल र भारत बीच 1800 किलोमिटर सीमा छन्। त्यसमध्ये केही जिल्लाको सीमा मात्रै खुला वारपार गर्ने गरी सञ्चालनमा छन्। केही स्थानबाट यात्रा गर्न भारतले बन्देज लगाएको छ। तराईका अधिकांश जिल्ला भारतसँग जोडिएको हुँदा सेवा सुविधा मात्र नभई यात्रा गर्न सहज हुने गरेको छ। तर पहाडी जिल्लामा भने यस्तो सहज आवत जावत छैन। चीनसँगका सीमा नाकामा कडाई छ। मुगु जिल्ला पनि चीनसँग सीमा जोडिएको जिल्ला हो। सीमा जोडिएर पनि विकसित हुन सहज आवत जावत गर्न नसकिएको भन्दै मुगुवासीले नाक्च्या नाका खुलाउन पहल थालेका छन्। हेरौं एक रिपोर्ट। कर्णाली प्रदेशको हिमाली जिल्ला मुगुमा नाक्च्या नाका सीमा शुल्क बिन्दु मुगुबाट तिब्बतको सबैभन्दा छोटो र सजिलो मार्ग मानिन्छ। यो नाका प्रयोग गर्दा मुगुवासीलाई लामो समयदेखि खाद्यान्नको भोग्दै आएको समस्या अन्त्य हुने विश्वास गरिन्छ। त्यसैले पनि यो नाका खुला गर्न पहल गर्दै आएका छन् मुगुवासी। त्यसैलाई ध्यानमा राख्दै नेपाल चीन बीचमा रहेको उक्त नाका खुलाएर सहज रूपमा व्यापार प्रवर्धन गर्न अहिले स्थानीय जनप्रतिनिधि र सरकार पनि लागिरहेका छन्।
तर यो पनि मुगु पनि एक खालको नेपाल हो। किन यी छभित्र पर्दैन, किन यो प्राथमिकतामा पर्दैन? किन भन्दाखेरि नाका खोल्न त परापूर्व कालदेखि व्यापारिक सम्बन्ध मतलब त के छ भन्दा हाम्रो यो कार्मारुङ गाउँपालिकाको पुरै गाउँपालिका नै त्यो तिब्बतसँग रिलेटेड खालको गाउँपालिका हो। त्यस कारणले परापूर्व कालदेखि व्यापार भइरहेको छ, तर यो प्राथमिकतामा पर्दैन। किन पर्दैन? नेपाल त हो नि आखिर। त्यस कारणले यो पहिलो प्राथमिकतामा के छ भन्दा नाका खोल्नलाई प्राथमिकतामा राखिनुपर्छ। यो जो 6वटा नाकामा जसरी प्राथमिकतामा राखिएको छ त्यस्तै गरी मुगु नाका पनि राख्नुपर्छ भन्ने मलाई लाग्छ। नदी पनि मान्दैन। एउटा पाता 6 फिटे जस्ताको तपाईँको यहाँबाट मुगुसम्म 1200 हो, ढुवानी मात्रै हो, मूल्यको कुरा गरेको होइन। त्यसैले यो नाका चाहिँ एकदम जरुरी छ र यहाँहरूले हाम्रो पहुँच पुग्ने भएर हामी ठाउँ मन्त्रालय सबै ठाउँमा जान्थे। कर्णाली करिडोर जुन भयो त्यो कर्णाली करिडोर गर्दा यो चाहिँ ओलिरो पऱ्यो त्यो नाका। हामी सब वर्तमान परेको यही नै हो जस्तो हाम्रो महसुस भयो, हाम्रो मुगल जनताको महसुस त्यसै होस्। यो जुन कर्णाली करिडोरले गर्दाखेरि तर नाकाको जुन तल हामी तराईसँग जोड्ने अथवा कर्णालीको जुन हाम्रो यो कर्णाली प्रदेशको राजधानीसँग जोड्ने नाका भनेको त्यहाँभन्दा अब दूरीको हिसाबले छोटो छ। जस्तै हामीले हिसाब गर्दाखेरि सामान्य हामीसँग बस्दाखेरि सडक विभाग बसेर सामान्य हिसाब गर्दाखेरि 65 किलोमिटर यो नाका चाहिँ छोडो पर्छ खनबारीदेखि। त्यस कारण त्यहाँ 65 किलोमिटर छोटो दूरीमा नाका खोल्नु र त्यहाँ लामो दूरीमा फर्दाखेरि कति फरक पर्छ, कति हामीलाई चाहिँ कस्टले कति सस्तो पर्न जान्छ त्यो त तपाईँहरू विज्ञानी हुनुहुन्छ, जान्नुहुन्छ। त्यसरी त्यो कस्टले पनि यो सोचेको सजिलो हो जस्तो लाग्छ। हामीले स्वयं प्रधानमन्त्रीज्यू ल्यायौँ यहाँ धारामा चाहिँ पर्यटन वर्ष मनायौँ। पर्यटन वर्ष मनाउँदाखेरि भोलिपल्ट त्यो चाहिँ यो 7वटा नाका आउँछ, यो हाम्रो नाक्सा लाग्दा पनि आउँछ भने हामी एकदम सबै मुगुवासीको तर्फबाट फुलमाला टोक्राएर अरू केही पनि छैन हामीले समस्या भने प्रधानमन्त्री कहाँ गएर मुगुवासीको लागि यही नाक्सा लाग्न मात्रै हो, अरू हाम्रोमा केही पनि छैन, एउटै माग छ यसको चाहिँ नाका खोलिनुपर्छ भन्ने हामीले चाहिँ राख्यौँ। केही दिन अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको कार्यक्रममा नेपाल चीन बीचमा रहेको नाक्सा नाका खुल्नका लागि विभिन्न राजनैतिक दलका प्रतिनिधि, उद्योगी र सम्बन्धित सरोकारवालासँग छलफल गरेको थियो। छलफलमा दुई देशबीच रहेको नाका खोलेर सहज रूपमा व्यापार व्यवसाय गर्नका लागि वातावरण बनाइने भनिएको छ। विशेष गरी नेपालबाट चीनमा के निर्यात गर्न सकिन्छ र चीनलाई के फाइदा हुन्छ भन्ने हिसाबले चीनले हेरिरहेको हुनाले नाका सञ्चालनमा आउन नसकेको मन्त्रालयका सहसचिव प्रकाश दाहालले बताए। उनका अनुसार दुई देशले यस विषयमा उपयुक्त समझदारी गर्नुपर्ने हुन्छ। यसअघि पटक पटक नाक्सा नाका खोल्नका लागि पहल भए पनि असफल हुँदै आएको थियो। साथै नाका खोल्ने विषयमा सरकार मौन बस्दा मुगुवासीले औधी दुःख खेप्नु परिरहेको छ। जसरी हुन्छ दुई देश बीचको नाका खुला गरेर सहज वातावरण सिर्जना गर्न मुगुवासीको माग रहेको छ र यस विषयमा मुगुवासीले पटक पटक आफ्ना माग पूरा गर्न माग गर्दै आएका छन्। अन्तर्क्रिया कार्यक्रममा उठेका विविध प्रश्नहरू राज्य समक्ष पुर्याउने र नाका खोलाउने निष्कर्ष निकालिएको छ। विशेष गरी चीन र नेपालबीच व्यापार कसरी सुदृढ गर्न सकिन्छ भन्नेमै केन्द्रित रहेर छलफल भएको छ। छलफलले सार्थक रूप बिस्तारै लिने अपेक्षा गरिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले जनताको मन जित्ने गरी काम गरिरहेका छन् त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। जुन सहयोगहरू भनौँ नेपाली सिटिजन भएको नाताले पनि कतिवटा सहुलियतहरू पाउने कुराहरू हुन्छ, कति सहयोगहरू पाउनुपर्ने हैन, त्यस्तो कुराहरूबाट जस्तो म जस्तो व्यक्ति धेरै अरू पनि होला हैन, उहाँहरू चाहिँ वञ्चित भएको अवस्था छ। म विचारमा न जनप्रतिनिधिको काम चाहिँ खासै चित्त बुझ्दो नि हो। म चाहिँ युवाको धेरैका बेरोजगारबाट हमार स्थानीय जनप्रतिनिधिको चाहिँ आफन्त जन हुकन चाहिँ बढी गराहता देना, हुकन चाहिँ रोजगारी देना, अनि हमार जैसे पहुँच नहीं रहल युवा हुकन चाहिँ खासै वास्ता नहीं करना, अनि हमार जैसे युवा हुकन चाहिँ हाम्रो कहाँ जिना ढोका ढकढकाए। मेरो गाउँपालिकामा हाम्रो स्थानीय सरकारले काम त ठिक गरेको छ, लगभग ठिकै सन्तुष्ट छौँ। तर आफ्नो मान्छेलाई एउटा होइन, आफ्नो मान्छेलाई मात्र त्यो योजनामा लगाउने, आफ्नो मान्छेलाई मात्र त्यो
उपाध्यक्ष समितिको अध्यक्ष बनाउने जस्तो काम भएको छ र काम लगभग यसो हेर्दाखेरि विकास भएको छ। हुन त जुन पार्टीबाट जिते पनि होइन विकास अटोमेटिक हुने कुरा हो, तर विकास भएको छ। तर त्यो एमाले माओवादी उति बेलाको एमाले माओवादी काङ्ग्रेस भन्दा पनि विकास भन्ने चिज भनेको अटोमेटिक हुने कुरा हो। र मेरो गाउँपालिकामा भन्दाखेरि लगभग अब जनताको भावना अनुसारको काम लगभग भएको छ भनौँ होइन। तर आफ्नो मान्छेलाई मात्र हेर्ने प्रवृत्ति हाम्रो गाउँपालिकाको रहेको छ। जनप्रतिनिधिहरू आइसकेपछि स्थानीय नागरिकहरूमा आशा अपेक्षाहरू धेरै बढेको देखिन्छ। तर त्यो आशा अनुसार त्यो अपेक्षा अनुसार जनप्रतिनिधिहरूले काम गर्न खोजे पनि स्थानीय तहमै पक्ष विपक्षहरू भएको कारणले गर्दाखेरि विवादहरू भइराख्ने, समयमा नीतिहरू निर्माण नहुने, कानुनहरू ऐनहरू बनाउन नसक्ने र विकास निर्माणले ती विवादका कारणले वाद व्यवधानका कारणहरूले गर्दाखेरि समयमा विकास हुन नसकेको अवस्था देखिन्छ। अब यो तपाईँको एकीकृत बस्ती बसाउने क्रममा जुन अब यो घर टराहरू बन्ने कुरामा बनेका छन्, यो मलाई चाहिँ चित्तबुद्ध छ। किन भन्दाखेरि घर नभएकालाई आवास दिनु भनेको ठुलो कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरू पनि सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। अहिलेको स्थितिमा त राम्रै देख्दैछु मैले। उहाँहरूले जति गर्नुपर्ने गरिराख्नु भएको छ, अझै राम्रो होस्, अझै राम्रो गर्नुपर्छ, त्यही छ हाम्रो मेरो तर्फबाट। जनप्रतिनिधि स्थानीयले गरेको कामहरू अहिले चित्त बुझ्दैछ। प्रायः कामहरू विकासका निर्माणका कामहरू राम्ररी भइरहेको अवस्था छ। सबैतिर हेर्दाखेरि गाउँ कुना काप्चा सबैतिर विकासको लहरहरू पुगेको अवस्था छ। समग्र रूपमा भन्ने हो भने हामी पक्कै पनि सन्तुष्ट नै छौँ। बाटा पुल सबै कुराहरू भएका छन्, कलवर्टहरू बनेका छन्। स्थानीय तहमा शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा सबैतिर सरकारको ध्यान पुगेको छ जस्तो मैले महसुस गरेको छु। हामी गाई फार्म चाहिँ गाउँपालिकाबाटै गरेको हो, गाउँपालिकाकै सहयोगबाट स्थापना गरेको हो। त्यसैले हामी विदेश नजाने सोच बनाएर अब फार्मतिरै लागौँ भन्ने सोच बनाएर स्थापना गरेको, गाउँपालिका सहयोगले स्थापना गरेको हो। एउटा धौलागिरी गाउँपालिकाले यो पर्यटनलाई लक्षित गरेर यो एकदम सम्भावना बोकेको ठाउँमा तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी सिक्नलाई धेरै इच्छुक छ र आभारी पनि छौँ। प्रतिनिधिहरू अहिलेको अवस्थामा चाहिँ स्थानीय स्तरमा चाहिँ जसरी जनताको सेवा गर्ने भनेरै होमिनु भयो, त्यो अनुसारको परिणाम चाहिँ हामीले अहिलेसम्म देख्न पाएका छैनौँ। शिक्षा स्वास्थ्य जस्ता कार्यक्रमहरू अनि रोजगारका कार्यक्रमहरू अल्पत्रै जस्तो देखिरहेको छु। अहिलेको अवस्थामा भन्नुपर्दाखेरि अहिले पनि यस क्षेत्रमा चाहिँ जनप्रतिनिधिले गर्नुपर्ने काम चाहिँ मैले त्यति देखिरहेको पनि छैन। म यसबारेमा चाहिँ पुरा असन्तुष्ट पनि रहेको छु। अहिलेसम्म जो हुनुपर्ने जनताका काम हुन्, बाटा घाटा फुल फुलेसा खानेपानी यी चाहिँ कोही राम्रोसित गरेका पनि छैनन्, हुन सकेनन्। के कसरी हुन सकेनन् त्यो चाहिँ जनताले जान्न चाहन्छ। हामीले जुन चुनेर पठाइयो उहाँहरूबाट अहिलेसम्म विलासिताको कामहरू चाहिँ उहाँहरू आफ्नो हिसाबमा गर्नुभएको छ। तर जनताको माग अनुसार काम नभएको चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझेका छौँ र यो कुरालाई चाहिँ यो मिडिया मार्फत चाहिँ यो सार्वजनिक चाहिँ गरिदिनुहुन्छ भन्ने पत्रकार महोदयलाई अनुरोध गर्दछु। के अरे जनताका प्रतिनिधिहरूले जनताको मनजित्ने गरी काम गरेका छैनन्। यी जनताका प्रतिनिधि होइनन्, प्रतिनिधिका जनता बनाएका छन्। जुन बेलामा जनताका प्रतिनिधि भए जनताले भने बमोजिमको काम गर्थे, सेवा सुविधा खर्थे, आफ्नो मोज मस्तीमा लाग्दैन थिए। अब यी प्रतिनिधिका जनता बनाएका हुनाले गर्दा उनीहरूले अब चुनावको बेलामा मस्ती खर्च गरेर किनी गरेर चुनाव जितेका हुन्छन्। त्यस कारणले प्रतिनिधिका जनता बनाएको हुनाले जनताको मन जित्ने काम गरेका छैनन् यिनीहरूले। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रममा राखिँदै भाषा जान्दै नजानेकालाई पनि सजिलो हुने विश्वास। नेपाल भाषा अनिवार्य नभई ऐच्छिक बनाउन सुझाव। मुगुसँग सीमा जोडिएको नाक्चिया नाका खुलाउन पहल। दुई देशबीच व्यापार साझेदारी गर्ने बारे छलफल। नाका नखोल्दा मुगुवासी समस्यासँग जुझ्दै।
बाँकेको बैजनाथ गाउँपालिकामा न्यायिक समिति प्रभावकारी बन्दै समस्या समाधान हुँदा स्थानीय दङ्ग पर्दै न्याय सम्पादनमा देखिएका उल्झन हटाउनु पर्ने माग। बागलुङको काटेखोला गाउँपालिकामा 5 किलोमिटर सिंचाई कुलो निर्माण, आयोजना निर्माण भएसँगै किसान उत्साहित, उत्पादन बढ्ने आश। र स्वास्थ्य र स्वादका लागि बहुपयोगी मानिएको च्याउमा कृषकको आकर्षण बढ्दै युवा पनि व्यावसायिक च्याउ खेती गर्दै स्थानीय सरकार पनि नीति बनाउँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय सरकार सञ्चालन ऐनले हरेक स्थानीय तहमा एक न्यायिक समिति हुने व्यवस्था गरेको छ। संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकारको क्षेत्राधिकार भित्र पर्ने विवादको निरूपण गर्न दिएको अधिकारको अहिले उचित प्रयोग हुन थालेको छ। कसैको पनि जित र हार नहुने गरी न्यायिक समितिले मेलमिलाप गराउने गरेको छ, जसबाट स्थानीय निकै खुसी छन्। बाँकेका स्थानीय तहले पनि यसरी समितिबाट स्थानीयको समस्या समाधान गरिरहेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमिल सिन्हाको एक रिपोर्ट। स्थानीय स्तरमा आफ्नो अधिकार क्षेत्रभित्रको विवाद समाधान गर्नका लागि संविधानको धारा 217 बमोजिम पालिकाको उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था गरिएको छ। यो व्यवस्थाले स्थानीय तहका ससाना तर झन्झटिलो सरकारी प्रक्रिया हुने विवादको मेलमिलाप गर्न सहज बनाइदिएको छ। स्थानीय न्यायिक समितिले दुवै पक्षले न्यायको अनुभूति गर्ने गरी विवाद समाधान गर्ने हुनाले पनि झन्झटिलो कानुनी प्रक्रिया भन्दा न्यायिक समितिबाट आफ्नो विवाद समाधान गर्न रुचाउँछन्। बाँकेको बैजनाथ गाउँपालिका 5 मछेराकी जयन्ती शाही आफ्नो श्रीमानसँगको नाता कायम गर्नका लागि धेरै पटक प्रहरी कहाँ धाइन्, तर उनले विवाह दर्ता गराउन सकेकी थिएनन्। तर न्यायिक समितिमा उजुरी हालेको 3 दिनभित्रै उनको विवाह दर्ता भयो। घरबाट अन्य अत्याचार कारणले गर्दा अब घरमा हल्का झगडा त्यस्तो पनि भयो। भइसकेपछि अब एउटा अङ्कल हुनुहुन्थ्यो कि अरे अङ्कलले भन्नुभयो उता जाऊ अनि उता गएर सबैले न्याय पाउँछौ। अनि यता विवाद दर्ता पनि नभएको, केही पनि नभएको, अनि अधिकार पनि नपाउने भनेर कुरा गर्नुभयो कि अरे। अनि यता आएर सबै अपर्याप्त भौतिक संरचना र आवश्यक कर्मचारी नहुनाले विवाद समाधानमा थुप्रै समस्या आउने गर्दछन्। विभिन्न कुराको अभावका बीच गाउँपालिकाको समितिले चालु आर्थिक वर्षमा 100 वटा विवाद समाधान गरिसकेको छ। गत आर्थिक वर्षमा मात्रै समितिले 104 वटा विवाद समाधान गरेको थियो। न्यायिक समिति गठन भएदेखि अहिलेसम्म बैजनाथमा 460 वटा विवाद समाधान भइसकेका छन्। तर न्याय सम्पादनका लागि आवश्यक पर्ने धेरै कुरा अझै पनि स्थानीय सरकारले पाउन सकेका छैनन्। संविधानले स्वीकार गरेको कुरा के हो भने वैकल्पिक उपायहरू को कुरा बोलेको छ संविधानले। त्यसमा मेलमिलापको माध्यमबाट समाधान गर्ने कुरा छ र हाम्रो भौतिक संरचना पनि नभएको अवस्था छ र इजलास अहिलेसम्म हामीले बनाएका छैनौँ। अब नयाँ भवन हाम्रो बन्दैछ। स्थानीय स्तरका विवाद समाधानका साथै समाजमा अनुशासन र सद्भाव कायम गर्नका लागि न्यायिक समितिले ठूलो भूमिका खेल्दै आएको छ। समितिको कामबाट स्थानीय प्रभावित भइरहेका छन् भने मेलमिलापकर्ताले खेलेको अहम भूमिका सन्तोषजनक देखिएको छ। यस्तो अवस्थामा थप सहज ढङ्गले न्याय सम्पादनका लागि स्थानीय सरकारलाई आवश्यक पर्ने सबै प्रकारको सहयोग प्रदेश र संघीय सरकारले गर्न आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आज
आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धादिङ जिल्लाको गंगा जमुना गाउँपालिकाका अध्यक्ष बलबहादुर अधिकारी। उहाँसँग पालिकाले लगानी प्रवर्धनका लागि गरिरहेको पहल, जनप्रतिनिधिका 3.5 वर्षका उपलब्धि लगायतका विषयमा कुराकानी गर्दैछौं। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद हजुर। मैले सुरु गर्न चाहे अध्यक्षज्यू, फेरि कोरोनाको दोस्रो लहर सुरु भएको छ। चालु वर्षमा तपाईहरूले सारेका कार्यक्रम र बजेट कार्यान्वयनमा सकस भइरहेका बेला कोरोनाको लहर सुरु भएको छ। सतर्कता कस्तो छ, योजनाहरू चाहिँ कसरी अघि बढेका छन् भनिदिनुहोस् न अध्यक्षज्यू। हामीसँग त्यस्तो कोरोनाको असर परेन र हामीले आफ्नो विकास निर्माणका गर्न पर्ने कामहरूमा हामीलाई त्यस्तो किसिमको बाधा भएन। हामीले आफ्नो निर्माण कार्यक्रमहरू अगाडि बढाइरहेछौँ। हजुर। र हामीसँग एउटै मात्र कारण कोरोनाको कुरो भन्दा हामीले वडा नम्बर 1 देखि वडा नम्बर 7 वडा पर्थ्यो पहिला। 5 वडा गाविस बनेको पालिका पर्यो र जसमध्ये री र गुम्दी, फुलखर्क र बुढाथुम, बसिरी 7 वडा गाविस रहेर बनेको पालिका र यो पालिकामा 7 वडा वडा भएको कारणले 7 वडा वडामा वडा भवन कार्यालय र हामीले गाउँपालिकाको भवन पनि निर्माण गर्ने हुँदै रहेको छ र सहकारीका भवन, अन्य मठ मन्दिर, अन्य भवनहरू पनि हामीले निर्माण गर्ने कामहरू अगाडि लगिरहेका छौँ। यही क्रममा हामीलाई विद्यालयका भवनहरू निर्माण गर्ने कार्यहरू पनि पुरा हुँदैछ। म अर्को विषयमा जान चाहे अध्यक्षज्यू, जस्तो कि पालिकाका 7वटै वडामा बारेमा सवारी चलाउने प्रतिबद्धता गरेको 1 वर्ष भएछ। यो अवधिमा कति वडावासीले गाडीका सुविधा चाहिँ उपभोग गर्न पाए त भनिदिनुहोस् न। गाडीको उपभोग गर्न हामीले पाएका छौँ र हामीले सबै वडामा गाडीहरू पुर्याएका छौँ र कच्ची सडकहरू हामी सबै वडामा छ र बर्खायाममा हामीलाई पालिकासम्म पनि हामीसँग अहिले पनि पक्की सडक छैन र हामीलाई कच्ची सडक पनि हामी पुर्याउनुपर्छ पालिकासम्म आइपुग्ने अवस्था पनि त्यो अवस्था रहेको छ। जसमध्ये हामीलाई यो गंगा जमुना गाउँपालिकामा अब अन्य क्रममा हामीलाई जबकि शिक्षा, स्वास्थ्य, खानेपानी र अन्य पर्यटन, कृषि यस्ता कार्यक्रमहरूको पनि हामीले अगाडि लाने काम गरेका छौँ। जसमा म अलिकति यो मध्येमा हामीले गरेका कार्यक्रमहरू मैले पूर्वाधारका कार्यक्रमहरू राखेँ। हुँदै हामीलाई जुन हामीले यो गंगा जमुना एउटा भौगोलिक स्तरमा उत्तरी भेग हिमाली साइडमा रहेको पालिका पर्छ। यसमा चाहिँ हामीलाई शिक्षा, स्वास्थ्य र अन्य हामीलाई सूचनाको हक अधिकार पनि हामीले गंगा जमुना गाउँपालिकामा धारा जोड्ने, एउटा घरमा 5 वटा फलफुलको बिरुवा रोप्ने, करेसाबारी बनाउने अभियान चाहिँ के भइरहेको छ अलिकति भनिदिनुहोस् न। हामीले गंगा जमुनामा एक घरमा 5 वटा फलफुलको बिरुवा रोप्ने भनेर हामीले कार्यक्रम तयार गरेर कृषिको कार्यक्रम लगाएका कार्यक्रमहरू गरिरहेका छौँ। हामीसँग के कर्मचारी नभएको कार्यक्रमले हामीले यस वर्ष पनि हामीले त्यो कार्यक्रम सफल पार्न सक्ने अवस्था रहेको छैन। जसमा हामीले कृषि हामीले गरेका थियौँ र उहाँ अस्थायी करारमा हुनुहुन्थ्यो। उहाँका आफ्नो आवश्यकताले लानुभयो र हामीले प्राविधिक कारणले गर्दा पनि यो कृषिमा एक घर 5 फलफुलको बोटमा हामीले कार्यक्रम अगाडि बढाउन अहिलेसम्म सकिराखेका छैनौँ र यो हाम्रो गंगा जमुना भनेको अलिकति हिमाली भागमा पर्ने र अन्य कृषिमा भन्दा फलफुल र अन्य तरकारीहरू पशुपालन अगाडि लानुपर्ने पालिका रहेको छ। अलिकति अर्को विषयमा जान चाहे म, हामी अन्तिममा छौँ अध्यक्षज्यू। महिला अपाङ्गता भएका लगायतका उद्यमीलाई त पालिकाले कम्पनी दर्ता लगायतमा लाग्ने दस्तुरमा छुट दिनु भएको छ। तर पालिकाभित्र लगानी गर्न खोज्ने ठूला लगानीकर्ताका लागि भने कुनै नीति बनाउन सक्नु भएको छैन। ठूला लगानीकर्ताप्रति किन बेवास्ता भएको अध्यक्षज्यू, यो चाहिँ प्रश्न पारिदिनुहोस् न। अहिले तपाईँलाई पशुपालन र फलफुल खेती, तरकारी खेतीको हामीसँग र बजार गर्नको निम्ति मात्रै हामीसँग अगाडि आइएको छ। अब हामीलाई निकट भविष्यमा हामीले के भन्दा पशुपालनको निम्ति हामीले चाहिँ यसभन्दा अगाडि पनि हामीले नीति सञ्चालन गरेर हामीले गोठहरू सुधारको निम्ति, पशुपालनको निम्ति उन्नत जातका बोका दिने, राँगा दिने यस्ता लागिको हामीले चाहिँ सुरुवात गरेको छौँ र अब निकट भविष्यमा त्यसको चाहिँ आवश्यक नीति तयार गरेर लाग्नेछौँ। हजुर, हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।
अब हट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रममा राखिँदै भाषा जान्दै नजानेकालाई पनि सजिलो हुने विश्वास। नेपाल भाषा अनिवार्य नभई ऐच्छिक बनाउन सुझाव। मुगुसँग सीमा जोडिएको नाक्चिया नाका खुलाउन पहल। दुई देशबीच व्यापार साझेदारी गर्ने बारे छलफल। नाका नखोल्दा मुगुवासी समस्यासँग जुझ्दै। बाँकेको बैजनाथ गाउँपालिकामा न्यायिक समिति प्रभावकारी बन्दै समस्या समाधान हुँदा स्थानीय दङ्ग पर्दै। न्याय सम्पादनमा देखिएका उल्झन हटाउनु पर्ने माग। बागलुङको काटेखोला गाउँपालिकामा 5 किलोमिटर सिंचाई कुलो निर्माण। आयोजना निर्माण भएसँगै किसान उत्साहित। उत्पादन बढ्ने आश। र स्वास्थ्य र स्वादका लागि बहुपयोगी मानिएको च्याउमा कृषकको आकर्षण बढ्दै। युवा पनि व्यावसायिक च्याउ खेती गर्दै। स्थानीय सरकार पनि नीति बनाउँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। बागलुङको काठीखोला गाउँपालिकामा 1 वर्षमा 5 सिंचाई आयोजना निर्माण भएका छन्। गण्डकी प्रदेश सरकार स्थानीय सरकारको बजेटमा 5 किलोमिटर सिंचाई कुलो बनेको छ। गत वर्ष सुरु भएको 2 आयोजना र चालु आर्थिक वर्षमा थप 3 आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। निर्माण समयमा सकिए हिउँदमा खेतबारी हरियाली बनाउन सकिने विश्वास गरिएको छ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। गण्डकी प्रदेश सरकारको 2 करोड 50 लाख रुपियाँमा निर्माण सम्पन्न हुने चरणमा रहेको सिंचाई आयोजनाबाट झण्डै 200 हेक्टर जमिनमा सिंचाई गर्न सकिने स्थानीयको भनाइ छ। बागलुङको काठेखोला गाउँपालिकामा आयोजनाको 90% काम सम्पन्न भइसकेको छ। रेस खोलाबाट पानी ल्याउने गरी निर्माण भएको यो आयोजना आगामी असार मसान्तसम्म सबै काम सकिने दाबी गरिएको छ। यो भ्यू पोइन्ट, यो बाथरुम भयो, यस्ता काम धेरै भएका छन्। सबैले रोजगार पाइराखेका छन्। सिँचाइ 2टा परेका छन्। बाटो गलाइ नजाने यिनी कामहरू धेरै भएका छन्। रोजगारी सबैले पाएका छन्। रोजगारीलाई कोही खाँचो छैन। यहाँ परेको छैन। मान्छेकै कमजोर, अझ मान्छे नै पुगेकै छैन। 2077 मा गरियो होइन सर? 76 मा देखि गरियो। लकडाउनले दुःख पाइयो। त्यसपछि असारको कति 10 सम्म गरियो। साङखोलाको पानी किसानको खेतबारीमा पुग्ने गरी रेसमा अर्को ठूला आयोजना डोटासाङ खोला सिंचाई आयोजना निर्माण सम्पन्न भएको छ। 1 किलोमिटर लामो सिंचाई आयोजना गत आर्थिक वर्षमा 400 मिटर र चालु आर्थिक वर्षमा 600 मिटर निर्माण गरिएको छ। 40 हेक्टर क्षेत्रफल रहेको जमिनका लागि सिंचाई पुर्याउन गण्डकी प्रदेश सरकारको 54 लाख रुपियाँ अनुदानमा आयोजना निर्माण भएको हो। काठीखोला गाउँपालिकाको 50 लाख रुपियाँ अनुदानमा साङखोला सिंचाई आयोजना निर्माण सम्पन्न भएको छ। रेसको सबैभन्दा ठूलो फाँडका लागि बनाइएको यो आयोजनाबाट 200 हेक्टर जमिनमा सिंचाइ हुनेछ। 800 मिटर लामो कुलो यसै आर्थिक वर्षमा निर्माण सम्पन्न भएको वडा अध्यक्षको भनाइ छ। वडा कार्यालयले आफ्नै लगानीमा दामगाडे सिंचाई आयोजना र सिमले सिंचाई आयोजना निर्माण गरिसकेको छ। झण्डै 20 हेक्टर क्षेत्रफलका लागि निर्माण गरिएका आयोजनाको लागि वडा कार्यालयले 7 लाख रुपियाँ खर्चिएको छ। कम्तीमा यो कुलोको
भइसकेपछि के अरे सम्पन्न भइसकेपछि यहाँको खेतको हिसाबले कुरा गर्दा यो प्लस अर्को यता कादेश खोलाबाट यता के अरे देउराली सिमले कुलो पनि योभन्दा ठुलो प्रोजेक्ट हो। त्यो झन्डै 1.5 करोडको यो दुईटा कुला सम्पन्न भइसकेपछि अब यो विशेष गरेर यो व्यवसाय कृषि खेती आय आर्जनका कुरा गर्नको निमित्त मलाई लाग्छ के अरे यो उसलाई कृषकलाई ठुलो टेवा दिन्छ। पानीको प्रशस्तै स्रोत रहेको रेस्पा सिँचाइ कुलोको अभावमा खेतबारी माझै रहने समस्या हट्ने विश्वास गरिएको छ। सिँचाइ योजना भनेपछि हिउँदको समयमा खेतबारी हराभरा हुने वडाध्यक्षको दाबी छ। जसले 4.5 किलोमिटर जति यस्ता सिँचाइ योजनाहरू निर्माण गर्छ र कोही पाइपहरू होला कोही यस्तो हो। यसले चाहिँ करिब हाम्रो 4-5 हेक्टर जमिन सिँचित गर्छ। यो एकदम हाम्रो किसानका लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण काम सुरुवात भएको छ। यो पञ्चायत कालमा सुरुवात गरेका यी कुलाहरू थिए। ती कुलाहरू अहिले हामीले यस्ता एकदम राम्रो महत्त्वपूर्ण ढलान गरेर पानीहरू ल्याउने काम गरिरहेका छौँ। साबिक रेस गाउँ विकास समितिको वडा नम्बर 5, 6 र 7 को अधिकांश जमिनमा सिँचाइ पुग्ने गरी 3.5 किलोमिटर देउराली सिँचाइ आयोजना पनि निर्माण भएको छ। आयोजना सम्पन्न हुनेमा स्थानीय विश्वस्त छन् भने बिस्तारै व्यावसायिक कृषि गर्न सकिनेमा ढुक्क पनि छन्। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैगरी विश्राम अघि मूल खबर। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रममा राखिँदै भाषा जान्दै नजानेकालाई पनि सजिलो हुने विश्वास। नेपाल भाषा अनिवार्य नभई ऐच्छिक बनाउन सुझाव। मुगुसँग सीमा जोडिएको नाक्चिया नाका खुलाउन पहल। दुई देशबीच व्यापार साझेदारी गर्ने बारे छलफल। नाका नखोल्दा मुगुवासी समस्यासँग जुझ्दै। बाँकेको बैजनाथ गाउँपालिकामा न्यायिक समिति प्रभावकारी बन्दै समस्या समाधान हुँदा स्थानीय दङ्ग पर्दै। न्याय सम्पादनमा देखिएका उल्झन हटाउनु पर्ने माग। बागलुङको काँचेखोला गाउँपालिकामा 5 किलोमिटर सिंचाई कुलो निर्माण। आयोजना निर्माण भएसँगै किसान उत्साहित, उत्पादन बढ्ने आश। र स्वास्थ्य र स्वादका लागि बहुपयोगी मानिएको च्याउमा कृषकको आकर्षण बढ्दै। युवा पनि व्यावसायिक च्याउ खेती गर्दै। स्थानीय सरकार पनि नीति बनाउँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। तरकारीका रूपमा प्रयोग गरिने च्याउ ढुसी प्रजातिभित्र पर्छ। च्याउ जस्तो रंगहीन तरकारीले पनि हाम्रो खानामा प्रशस्त मात्रामा भिटामिन र खनिज पदार्थ प्रदान गर्छ। खानपानले विभिन्न रोग लाग्न नदिन र निराकरणमा मद्दत गर्ने त सबैलाई थाहा छ। त्यस्तै च्याउको सेवनले पनि विभिन्न रोग लाग्नबाट बच्न सकिन्छ। थोरै क्यालोरी र थोरै चिप्लो पदार्थका साथै प्रशस्त पोषक तत्व पाइने च्याउलाई स्वास्थ्यका हिसाबले उपयुक्त तरकारी मान्न सकिन्छ। बहुउपयोगी च्याउलाई अहिले व्यावसायिक बनाउने तयारीमा गुल्मीका युवा जुटेका छन्। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिका 9 का बाबुराम पाण्डेय तमघासमा च्याउ खेतीको व्यावसायिक उत्पादन गर्ने पहिलो व्यक्ति हुन्। उनले 10 वर्षदेखि तमघासमा व्यावसायिक रूपमा च्याउ उत्पादन र बजारीकरणको काम गरिरहेका छन्।
उनले रेसुङ्गा नगरपालिका 9 उपल्लो तमघासमा रेसुङ्गा च्याउ उद्योग मार्फत 20 लाखको लगानी गरेर च्याउ खेती गरेका छन्। अहिले पाण्डेयको फर्ममा च्याउ टिप्ने चटारो छ, तर बजार अभावमा दैनिक सरदर 3 क्विन्टल उत्पादन हुने च्याउको व्यवस्थापन गर्न पाण्डेयलाई मुस्किल परिरहेको छ। बजार त एकदम सकस छ, एकदमै आपतै छ। कहिले तपाईँको 5-6वटा मोटरसाइकल गुडाउनु पर्छ, कहिले घर घर लिएर हिँड्नु पर्छ। समस्या त भयङ्कर छ। न राज्यले न एउटा व्यवस्थित छ गरिदिन्छु भन्ने केही टुङ्गो टाङ्गो केही पनि छैन। अब आफ्नै मोटरसाइकल लिएर गएर बेच्नु पर्ने, अरहाँची जाने हो कि बुर्तिबाङ जाने हो कि गौडाकोट जाने हो कि सिरुङ्गा जाने हो कि टक्सर जाने हो कि वामी जाने हो कि केही थाहै छैन। बजारीकरणको समस्याकै बीच स्थानीय युवामा व्यावसायिक च्याउ खेतीप्रतिको आकर्षण भने घटेको छैन। पाण्डेयले रेसुङ्गा नगरपालिका 8 का रूपकला श्रेष्ठसँग पुष्पाञ्जली एग्रो फर्म मार्फत संयुक्त रूपमा छुट्टै च्याउ खेती पनि सञ्चालन गरिरहेका छन्। दुवै फर्ममा अस्थायी र नियमित गरेर 15 जनाले रोजगारी पाएका छन्। अहिले फर्ममा च्याउको बिउ राख्ने र बजारीकरणको काम भइरहेको छ। संयुक्त फर्मबाट वार्षिक 20 देखि 25 लाखसम्म च्याउको कारोबार रहेको छ। यो वर्षदेखि पाण्डेय र श्रेष्ठले करिब 35 लाखको लगानीमा सीताके च्याउको नयाँ व्यावसायिक उत्पादन सुरु गरेका छन्। गत सालदेखि हामीले कन्ने च्याउ उत्पादन गरिरहेका छौँ र अहिले त्यसको बजारीकरण र बिक्री वितरण गरिरहेका छौँ। र अहिले अर्को ब्लक यो सीताके च्याउ हामीले 3500 को हारिमा 3500 भन्दा माथि मुडामा सीताके च्याउ उत्पादन गर्नु छ। अहिले बिउ राख्ने काम भइरहेको छ र बिउ अब यसको 1 वर्षदेखि उत्पादन 1 वर्ष 6 महिनापछि उत्पादन सुरु हुन्छ भन्ने हामीलाई लाग्छ। र यसमा हाम्रो लगानी लगभग 35 लाखको सेरोफेरोमा हुन्छ भन्ने हामीले अनुमान छ। मिसनरी चिज र आधुनिकीकरण गर्ने हो। पछिल्लो समय जिल्लामा कृषिको क्षेत्रमा थुप्रै स्थानीय तहले नयाँ कार्यक्रम सञ्चालन गरेका छन्। त्यसैले पनि कृषि कर्ममा लाग्ने युवाहरूको सङ्ख्या बढ्दै गएको छ भने उत्पादन पनि सोही अनुसार भइरहेको छ। तर च्याउ किसानलाई बजारीकरणको मात्रै पिरोलो छैन, सरकारले प्रदान गर्ने बेमौसमी अनुदानले पनि समस्या पुर्याएको छ। एउटा कुरो त राज्यले दिँदैन। हेर्नुहोस्, दियो भने जेठा असारमा लगेर अनुदान दिएर त्यो किरा झिँगो लाग्ने ठाउँमा अनुदान दिएर अब के गर्ने? हाम्रो त उपाय हुनु उत्र हुँदै हुनु। बेस सिजनमा दिएर कमसेकम सिजनमा दिए भर उपभोग हुन्थ्यो। अहिलेसम्म त पाइए छैन। त्यही पनि दिइहाल्यो भने पनि 800 बल हाल 1 लाख रुपियाँ दिन्छु भन्ने कुरा थियो। अनि जेठा असार गएर अनि हामीले के गर्ने? अहिले कन्ने च्याउको प्रति किलो बजार मूल्य 300 र सीताके च्याउको मूल्य 6 देखि 700 सम्म छ। तर बजार ग्यारेन्टी नभएका कारण बिक्री नहुँदा कम मूल्यमा दिनुपर्ने बाध्यतामा च्याउ किसान छन्। च्याउ किसानको लागतका आधारमा रेसुङ्गा नगरले मूल्य दिँदैन, जसका कारण उनीहरूले रेसुङ्गा हाट बजारमा च्याउ बिक्री गरिरहेका छैनन्। यता नगरपालिकाले भने नीति अनुसार च्याउ लक्षित कार्यक्रम सञ्चालन भइरहेको दाबी गर्दै आएको छ। च्याउ किसानको लागि बिउ अनुदान त हामी सुरुमै उहाँहरूले भने जस्तै समयमा नै वितरण गरेका थियौँ। यो चाहिँ 2 सिजनमा वितरण गर्ने चाहिँ नेपाल सरकारकै पोलिसी हो। यो कृषि मन्त्रालयकै पोलिसी हो। यो अहिले पनि तपाईँको च्याउ खेती गर्दा हुन्छ भन्ने चाहिँ हाम्रो प्राविधिकहरूले भनेका छन् र यही सोही अनुसार नै हामीले वितरण गर्ने लक्ष्य गरेका छौँ। उद्योग कल कारखाना नभएका पहाडी जिल्लाको आर्थिक समृद्धिको प्रमुख आधार कृषि र पर्यटन हो, जसका लागि तीनै तहका सरकारले विभिन्न योजनाहरू सञ्चालन गरेका छन्। तर दीर्घकालीन भूगोल, हावापानी र जात सुहाउँदो कृषि कार्यक्रम सञ्चालनको नीति, कार्यक्रम र अनुदानमा ध्यान दिन सकेका छैनन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा पाठ्यक्रममा राखिँदै भाषा जान्दै नजानेकालाई पनि सजिलो हुने विश्वास। नेपाल भाषा अनिवार्य नभई ऐच्छिक बनाउन सुझाव। मुगुसँग सीमा जोडिएको नाक्चिया नाका खुलाउन पहल। 2 देशबीच व्यापार साझेदारी गर्ने बारे छलफल। नाका नखोल्दा मुगुवासी समस्यासँग जुझ्दै। बाँकेको बैजनाथ गाउँपालिकामा न्यायिक समिति प्रभावकारी बन्दै समस्या समाधान हुँदा स्थानीय दङ्ग पर्दै। न्याय सम्पादनमा देखिएका उल्झन हटाउनु पर्ने माग। बागलुङको काटेखोला गाउँपालिकामा 5 किलोमिटर सिंचाई कुलो निर्माण। आयोजना निर्माण भएसँगै किसान उत्साहित, उत्पादन बढ्ने आश। र स्वास्थ्य र स्वादका लागि बहुपयोगी मानिएको च्याउमा कृषकको आकर्षण बढ्दै युवा पनि व्यावसायिक च्याउ खेती गर्दै स्थानीय सरकार पनि नीति बनाउँदै।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।